कांग्रेस सहितको गठबन्धनलाई तोडेर एमाले माओवादी रासपा र एकीकृत समाजवादी सहितका दलहरूलाई जोडेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकार गठन भएसँगै नेपाली राजनीति नयाँ समीकरणको कोर्समा प्रवेश गरेको छ। हिजो मात्र रवि लामिछाने, नारायण काजी श्रेष्ठ सहित 16 जना मन्त्रीहरूलाई विभिन्न मन्त्रालयहरूको जिम्मेवारी दिएसँगै प्रचण्ड नेतृत्वको सरकार 20 सदस्यीय मन्त्रीमण्डलमा परिणत भएको छ। आज हामीले ती मन्त्रीहरूको योग्यता, अनुभव र पृष्ठभूमिको विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ 5औं पटक मन्त्री बनेका छन्। यसअघि उनी 2 पटक गृहमन्त्री, 1 पटक भौतिक पूर्वाधार तथा यातायात र 1 पटक पर्यटन मन्त्री बनेका थिए। गोरखाको जौबारीमा 2016 सालमा जन्मेका श्रेष्ठले एमए सम्मको अध्ययन गरेका छन्। मन्त्री श्रेष्ठ 2043 सालमा निर्मल लामा नेतृत्वको नेकपा 4थो महाधिवेशनको केन्द्रीय सदस्य हुँदै कम्युनिस्ट राजनीतिमा सक्रिय भएका थिए। रघुजी महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, नेकपा एमालेका प्रभावशाली नेता रघुजी महासेठ यसअघि उनी उपप्रधान र परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार मन्त्री, सिँचाइ मन्त्रीको भूमिकामा रहेका थिए। 2018 सालमा धनुषामा जन्मिएका महासेठले सिभिल इन्जिनियरिङमा स्नातक तहसम्मको अध्ययन गरेका छन्। 2033 सालमा नेकपा मालेको सदस्यता लिएर उनले राजनीति थालेका थिए। हालसम्म उनी धनुषा 3 जिल्लाबाट 3 पटक प्रतिनिधि सभामा निर्वाचित भइसकेका छन्। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, पत्रकारिताबाट राजनीतिमा लागेका गृहमन्त्री लामिछानेसँग झन्डै 1.5 वर्षको राजनीतिक अनुभव छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनी अघिल्लो वर्ष 42 दिन गृहमन्त्री बनेका थिए। 2032 साल भदौ 28 गते भक्तपुरको नगरकोटमा जन्मिएका उनले पत्रकारितामा आइए तहसम्मको अध्ययन गरेका छन्। 2079 मा भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2 बाट निर्वाचित भएका थिए। पछि नागरिकता विवादमा उनले सांसद र मन्त्री पद गुमाएका थिए। गत वैशाखमा भएको उपनिर्वाचनबाट उनी पुनः विजय भएका थिए। वर्षमान पुन अर्थमन्त्री, रोल्पाको जङकोट गाविसमा 2028 सालमा जन्मिएका अर्थमन्त्री वर्षमान पुनले स्नातक तहसम्मको अध्ययन गरेका छन्। यसअघि उनी 2064 सालमा संविधान सभा सदस्य, 2067 सालमा झलनाथ खनालको नेतृत्वको सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री भएका थिए। त्यसपछि 2068 सालमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारमा अर्थमन्त्री भएका थिए। यस्तै 2074 सालमा केपी ओली नेतृत्वको सरकारमा ऊर्जा, जल तथा सिँचाइ मन्त्री भएका थिए। हाल उनी माओवादी केन्द्रको उप महासचिव पदमा रहेका छन्। उनी मन्त्री पुनले अमेरिका, रुस, चीन लगायत 28 मुलुकको भ्रमण गरेका छन्। भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, नेकपा एकीकृत समाजवादीका नेता एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी दोहोरो पटक मन्त्री बनेका हुन्। यसअघि उनी 2068 सालमा वन तथा भू संरक्षण मन्त्री बनेका थिए। 2036 सालबाट विद्यार्थी राजनीति हुँदै अघि बढेका जोशी 2064 सालमा संविधान सभा सदस्य भएका थिए। गत निर्वाचनमा उनी बझाङ 1 बाट निर्वाचित भएका थिए। हाल उनी एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य समेत रहेका छन्। 2016 सालमा जन्मिएका जोशीले स्नातकसम्मको अध्ययन गरेका छन्। ज्वालाकुमारी शाह कृषि तथा पशुपन्छी मन्त्री, नेकपा एमालेकी सांसद समेत रहेकी ज्वालाकुमारी शाह यसअघि पनि पटक पटक सांसद तथा मन्त्री भएकी थिइन्। 2054 सालमा माओवादीबाट राजनीति सुरु गरेकी उनी 2064 सालमा संविधान सभा सदस्य, 2067 सालमा भूमि सुधार राज्यमन्त्री, पर्यटन राज्यमन्त्री, 2077 सालमा र 2079 सालमा गरी 2 पटक कृषि तथा पशुपन्छी विकास मन्त्री भएकी थिइन्। उनी 2038 सालमा बारा जितपुर सिराहामा जन्मिएकी थिइन्। उनले बीएड सम्मको अध्ययन गरेकी छिन्। डोल प्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, धादिङ जिल्लाको ज्वालामुखी नगरपालिका 2 स्थायी घर भएका डोल प्रसाद अर्यालको जन्म 2031 साल भदौ 6 गते भएको थियो। उनको राजनीतिक अनुभव झन्डै 1 वर्षको रहेको छ। 2079 सालबाट राजनीति सुरु गरेका उनले पर्यटन र मेनपावर क्षेत्रमा 20 वर्षको अनुभव सम्हालेका छन्। अर्यालले जापान, अमेरिका, चीन, भारत, कोरिया, फिलिपिन्स, थाइल्यान्ड लगायतका देशको भ्रमण गरेका छन्। यसअघि उनी 22 दिन मन्त्री भएका थिए। दामोदर भण्डारी उद्योग मन्त्री, नेकपा एमालेबाट मन्त्री भएका दामोदर भण्डारी बैतडीको पाटनमा जन्मिएका थिए। बीए सम्मको अध्ययन गरेका भण्डारी यसअघि झन्डै 2 महिना मन्त्री भएका थिए। उनले 2046 सालदेखि एमालेको विद्यार्थी संगठन अन्य सभ्यबाट राजनीति थालेका थिए। हाल उनी एमालेको सुदूरपश्चिम प्रदेश कमिटीको अध्यक्षको भूमिका समेत रहेका छन्। उनी यसअघि पनि एक पटक उद्योग मन्त्री भएका थिए। भण्डारीले भारत, चीन, कोरिया, जर्मनीको भ्रमण गरेका छन्। पदम गिरी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री, यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, एमाले प्रमुख सचेतक रहेका पदम गिरी अहिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भएका छन्। 2033 सालमा पर्वत कुस्मामा जन्मिएका गिरीले एमए सम्मको अध्ययन गरेका छन्। उनी 2074 सालको प्रतिनिधि सभा निर्वाचन र 2079 सालको निर्वाचनमा पर्वतबाट निर्वाचित भएका थिए। उनले अमेरिका, बेलायत, स्विजरल्यान्ड, फ्रान्स, कतार र भारतको भ्रमण गरेका छन्।
सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको आदिवासी जनजाति कोटाबाट समानुपातिक सांसद बनेकी सुमना श्रेष्ठले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 याकुपामा 2041 साल असोज 15 गते जन्मिएकी उनले पोल्यान्डका नागरिक पावल लुकास स्काविन्स्कीसँग बिहे गरेकी छिन्। श्रेष्ठ व्यवस्थापनमा स्नातकोत्तरसम्मको अध्ययन अमेरिकाको ब्रायन मावर कलेज र हाफरफोर्ड कलेजबाट अर्थशास्त्र र गणितमा स्नातक, MIT सोन स्कुल अफ म्यानेजमेन्टबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तरसम्मको अध्ययन गरेकी छिन्। उनीसँग झन्डै 1 वर्षको हाराहारीमा राजनीतिक अनुभव रहेको छ। बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी मन्त्री 2033 सालदेखि विद्यार्थी राजनीतिमा लागेका नेकपा एमालेका नेता बलराम अधिकारी 2070 सालमा संविधान सभा सदस्य र 2079 सालमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। 2017 सालमा कपिलवस्तुमा जन्मिएका अधिकारीले IAS सम्मको अध्ययन गरेका छन्। उनी पहिलो पटक मन्त्री पदमा नियुक्ति भएका हुन्। उनले विभिन्न 7 वटा देशको भ्रमण गरेका छन्। भगवती चौधरी महिला बालबालिका तथा समाज कल्याण मन्त्री नेकपा एमालेकी नेत्री भगवती चौधरी 2028 सालमा औरबनी 3 सुनसरीमा जन्मिएकी थिइन्। उनले मानविकी संकायबाट समाजशास्त्रमा स्नातकोत्तर र व्यवस्थापन संकायमा स्नातकसम्मको अध्ययन गरेकी छिन्। 2064 सालमा संविधान सभा सदस्य, 2067 सालमा वन तथा भू संरक्षण राज्य मन्त्री भएकी थिइन् भने गत वर्ष झन्डै 2 महिना महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएकी थिइन्। राजेन्द्र कुमार राई खानेपानी मन्त्री नेकपा एमालेका नेता एवं खानेपानी मन्त्री राजेन्द्र कुमार राई 2021 सालमा धनकुटामा जन्मिएका थिए। 2035 सालबाट राजनीति सुरु गरेका उनी 2074 को निर्वाचनमा धनकुटामा विजय भएका थिए। यसअघि अघिल्लो वर्ष उनी झन्डै 2 महिना भूमि व्यवस्था मन्त्री भएका थिए। उनले विभिन्न 14 वटा देशको भ्रमण गरेका छन्। रेखा शर्मा सूचना तथा सञ्चार प्रविधि मन्त्री सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा यसअघि पनि काङ्ग्रेस माओवादीको गठबन्धन सरकारमा सोही मन्त्रालयको जिम्मेवारमा रहेका थिइन्। दाङको घोरैमा 2026 सालमा जन्मिएकी शर्माले 2043 सालदेखि राजनीतिक क्षेत्रमा लागेकी हुन्। माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य शर्मा गत प्रतिनिधि सभा निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 बाट विजय भएकी थिइन्। हितबहादुर तामाङ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ दोस्रो पटक मन्त्री भएका छन्। 2066 सालमा झलनाथ खनाल प्रधानमन्त्री भएको बेला उनी युवा तथा खेलकुद मन्त्री भएका थिए। नुवाकोटमा 2020 सालमा जन्मिएका तामाङ 2036 सालमा अनेरा सबिउ छैटौँमा आबद्ध भएर राजनीतिमा लागेका थिए। विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ पहिलो पटक मन्त्री भएका हुन्। 2038 सालमा काठमाडौँमा जन्मिएका श्रेष्ठले स्नातक तहसम्मको अध्ययन गरेका छन्। 2074 सालको प्रदेश सभा निर्वाचनमा उनी तत्कालीन विवेकशील साझा पार्टीबाट बागमती प्रदेश सभामा समानुपातिक सांसद बनेका थिए। गत वर्ष प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 8 बाट उनी निर्वाचित भएका थिए। धनबहादुर बुढा हालसम्म 3 पटक सांसद र 1 पटक राज्य मन्त्री भएका मन्त्री धनबहादुर बुढा गत प्रतिनिधि सभा निर्वाचनमा डोल्पाबाट निर्वाचित भएका हुन्। त्यसअघि उनी 2070 सालमा संविधान सभा सदस्य र 2074 सालमा प्रतिनिधि सभा सदस्य रहेका थिए। हाल नेकपा एकीकृत समाजवादीमा रहेका बुढा पर्यटन राज्य मन्त्री समेत बनेका थिए। 2031 सालमा डोल्पामा जन्मिएका उनले IAS सम्मको अध्ययन गरेका छन्।